सभामुख अग्निप्रसाद सापकोटाले यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीपातीका समयमा यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री एवं नेपाल सरकारलाई निर्देशन दिनुभएको हो। हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा आफ्नो ध्यान आकर्षण भएको उहाँले बताउनुभयो। प्रमुख महोदय, मुठी खाएर मानव उब्जाउने मुरी उब्जाउने यो समय हो किसानको लागि, तर बिउ छैन, मल छैन। सभामुख ज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई। त्यसअघि बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन ध्यान आकर्षण गराएका थिए। सांसद लक्ष्मी परियारले नीति तथा कार्यक्रममा किसान केन्द्रित निकै राम्रा कार्यक्रम आए पनि मल नपाउनु दुःखद भएको बताउनुभयो। त्यस्तै सांसद बिना देवी बुढाथोकीले मल समस्या समाधानका लागि सरकारले कुनै पहल नगरेको बताउनुभयो। के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र? अर्कोतर्फ तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा। त्यस्तै अन्य सांसदहरूले हरेक वर्ष हुने मल अभावको समस्या दीर्घकालीन रूपमा नै समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।